नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस भिडियो च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रम आधारित नेपाल टेलिकमको सहायक स्तर तह चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्रको सामान्य ज्ञानको विश्वको भूगोलको पाठ 3 लिएर उपस्थित भएको छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। ल साथी लागौ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ पग्लेको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पृथ्वीको सतहमा निस्कने प्रक्रियालाई के भनिन्छ? अप्सन ए ज्वालामुखी, अप्सन बी म्याग्मा, अप्सन सी लाभा र अप्सन सी डाइक। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरु र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु ए नम्बरको विकल्प ज्वालामुखी। अब लगाऊ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ ज्वालामुखी मुख्यतः कति किसिमको हुन्छ? अप्सन ए 2 किसिम, अप्सन बी 3 किसिम, अप्सन सी 4 किसिम र अप्सन डी 5 किसिम। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प 3 किसिम। अब लगाऊ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ संसारमा ज्वालामुखीको पंक्ति लामो र नियमबद्ध पेटीका रूपमा फैलिएको छ। ती पेटी कति प्रकारका छन्? अप्सन ए 3 प्रकार, अप्सन बी 4 प्रकार, अप्सन सी 5 प्रकार र अप्सन डी 6 प्रकार। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 3 प्रकार। अब लगाऊ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ ज्वालामुखीको असरलाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन ए 3 भाग, अप्सन बी 6 भाग, अप्सन सी 9 भाग र अप्सन डी 12 भाग। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 3 भाग। अब लगाऊ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ नेपालमा ज्वालामुखीको चिह्न कुन ठाउँमा पाइएको छ? अप्सन ए सिन्धुली, अप्सन बी मकवानपुर, अप्सन सी दैलेख र अप्सन डी पोखरा। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प दैलेख। अब लगाऊ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ नदीले दायाँ बायाँ कम र पिँधमा बढी खियाउने हुँदा यसको मार्ग कुन आकारको हुन्छ? अप्सन ए सी, अप्सन बी वाई, अप्सन सी भी र अप्सन डी यन। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला। र यसको उत्तर हुन्छ सी नम्बरको विकल्प भी। अब लगाऊ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ नदीको मुहानदेखि मुखसम्मको भागलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए 4 भाग, अप्सन बी 6 भाग, अप्सन सी 2 भाग र अप्सन डी 3 भाग। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 3 भाग। अब लगाऊ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ विश्वको सबैभन्दा ठुलो नदी कुन हो? अप्सन ए नाइल,
अप्सन बी अमेजन, अप्सन सी नाइजर र अप्सन डी गङ्गा। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प अमेजन। अब लगाऊ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ अमेजन नदीको लम्बाइ कति रहेको छ? अप्सन ए 6295 किलोमिटर, अप्सन बी 6395 किलोमिटर, अप्सन सी 6296 किलोमिटर र अप्सन डी 6396 किलोमिटर। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 6296 किलोमिटर। अब लगाऊ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ विश्वको सबैभन्दा लामो नदी कुन हो? अप्सन ए अमेजन, अप्सन बी नाइल, अप्सन सी अमुर र अप्सन डी मेकङ। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प नाइल। अब लगाऊ साथीहरू प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ एसियाको मेकङ नदी कति राष्ट्र भएर बग्छ? अप्सन ए 5 राष्ट्र, अप्सन बी 6 राष्ट्र, अप्सन सी 7 राष्ट्र र अप्सन डी 8 राष्ट्र। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 6 राष्ट्र। अब लगाऊ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ हिम नदीको वेग मध्य भागमा बढी हुने भएको कुन आकारमा बहन्छ? अप्सन ए त्रिभुजकार, अप्सन बी वृत्ताकार, अप्सन सी आयताकार र अप्सन डी जिब्रो आकार। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प जिब्रो आकार। अब लगाऊ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ हिम नदी कति किसिमको हुन्छ? अप्सन ए 1 किसिम, अप्सन बी 2 किसिम, अप्सन सी 3 किसिम र अप्सन डी 4 किसिम। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 3 किसिम। अब लगाऊ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ हिमोड कति प्रकारको हुन्छ? अप्सन ए 5 प्रकार, अप्सन बी 6 प्रकार, अप्सन सी 7 प्रकार र अप्सन डी 8 प्रकार। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 5 प्रकार। अब लगाऊ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ पानीको प्रकृति अनुसार ताललाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन ए 2 भाग, अप्सन बी 4 भाग, अप्सन सी 6 भाग र अप्सन डी 8 भाग। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 2 भाग। अब लगाऊ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ विश्वको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए बैकाल ताल, अप्सन बी क्यास्पियन ताल, अप्सन सी उराल ताल र अप्सन डी सुपेरियल ताल। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प क्यास्पियन ताल।
अब लगाऊ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन ए क्यास्पियन ताल, अप्सन बी सुपेरियन ताल, अप्सन सी उराल ताल र अप्सन डी बैकाल ताल। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बैकाल ताल। अब लगाऊ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ विश्वको सबैभन्दा ठुलो झरना कुन हो? अप्सन ए ताकाकावा, अप्सन बी जेरो एस्पा, अप्सन सी टुजेला र अप्सन डी एन्जेल। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प एन्जेल। अब लगाऊ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ प्रत्येक 165 मिटरको उचाइमा कति तापक्रम घट्दै जान्छ? अप्सन ए 1 डिग्री सेल्सियस, अप्सन बी 4 डिग्री सेल्सियस, अप्सन सी 6 डिग्री सेल्सियस र अप्सन डी 8 डिग्री सेल्सियस। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 1 डिग्री सेल्सियस। अब लगाऊ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ सामान्यतः प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप कतिले कम हुन्छ? अप्सन ए 1 मिलिमिटर, अप्सन बी 2 मिलिमिटर, अप्सन सी 3 मिलिमिटर र अप्सन डी 4 मिलिमिटर। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 1 मिलिमिटर। अब लगाऊ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ कुन जनावरलाई मरुभूमिको जहाज भनी चिनिन्छ? अप्सन ए घोडा, अप्सन बी कुकुर, अप्सन सी ऊँट र अप्सन डी गधा। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प ऊँट। अब लगाऊ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ संसारमा सबैभन्दा बढी मातृभाषा भएको भाषा कुन हो? अप्सन ए अङ्ग्रेजी, अप्सन बी चाइनिज, अप्सन सी संस्कृत र अप्सन डी स्पेनिस। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प चाइनिज। अब लगाऊ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ विश्वमा जमिनको कुल भूभागको कति प्रतिशत भूभाग खेतीको लागि प्रयोग गरिएको हो? अप्सन ए 10%, अप्सन बी 11%, अप्सन सी 20% र अप्सन डी 21%। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 11%। अब लगाऊ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? अप्सन ए नेपाल, अप्सन बी अमेरिका, अप्सन सी टर्की र अप्सन डी ग्रिस। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ग्रिस।
अब लगाऊ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ युरोपको बिमारी भनेर कुन देशलाई चिनिन्थ्यो? अप्सन ए रुस, अप्सन बी टर्की, अप्सन सी इटाली र अप्सन डी जर्मनी। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प टर्की। अब लगाऊ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो? अप्सन ए थार मरुभूमि, अप्सन बी गोबी मरुभूमि, अप्सन सी थार र गोबी मरुभूमि र अप्सन डी कुनै पनि होइन। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प थार र गोबी मरुभूमि। अब लगाऊ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ एसियाको निलो मुटु भनी चिनिने ताल कुन हो? अप्सन ए बैकाल ताल, अप्सन बी हुरोन ताल, अप्सन सी युराल ताल र अप्सन डी क्यास्पियन ताल। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प बैकाल ताल। अब लगाऊ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ जीएमटी को पूरा रूप के हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ। दिएको विकल्प मध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ निम्न मध्ये कुन हिमालको उचाइ 8000 मिटर भन्दा कम छ? अप्सन ए माउन्ट केटु, अप्सन बी मनासलु, अप्सन सी मकालु र अप्सन डी माउन्टन अल्ब्रुस। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माउन्टन अल्ब्रुस। अब लगाऊ साथीहरू प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ विश्वको सबैभन्दा कान्छो देश कुन हो? अप्सन ए दक्षिण सुडान, अप्सन बी अफगानिस्तान, अप्सन सी लिथेसो र अप्सन डी माथिको कुनै पनि होइन। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प दक्षिण सुडान। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला साथीहरू र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। साथै साथीहरू आजको भिडियोमा कुनै प्रकारको गल्ती वा त्रुटि भएको हुन्छ भने कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।